आज चाहिँ म आफ्नो कामको चाहिँ भिडियो गर्न गइरहेको छु है। एकदम राइडर हाम्रो सन्दीप एकदम गाडी सिकेर अहिले त उडाउँछन्। साइडमा पनि छ, फेरि पेट्रोल पम्प पनि छ, यहाँ पेट्रोल डिजल सब फ्री हो। फेरि हामी यहाँ अब भित्रको फार्म, दुईटा फार्म छ यहाँ चाहिँ होइन। एउटा भित्रको फार्ममा चाहिँ आयौँ। के को लागि हो यो बाल्टी? यो बाल्टीमा चाहिँ हामी भित्रबाट मरेको कुखुरा निकाल्छौँ होइन। दाना आयो नि त है। अनि यो जुन सेन्सर छ नि यो यो के हो? यो चाहिँ यसले चाहिँ टेम्परेचरहरू ह्युमिडिटी कस्तो छ भनेर यसले चाहिँ सबै डाटा कम्प्युटरमा पठाउँछ क्या। मारौला फेरि आफै मर्नु पर्यो, टन्नै मऱ्यो भने टन्नै पाइन्छ। यस्तरी उठाएर झ्याप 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 हाल्नु पर्यो। कति राम्ररी छिने नि, सुतिरहेछन् क्या, आँखा पनि हेरिदिने नि। यो सन्दीपले मस्त फालिरहेछन्। हाम्रो दिनाले गाडी चलाउँदैछ। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। दिस इज मी सन्दीप केसी होइन। अनि आज चाहिँ म आफ्नो कामको चाहिँ भिडियो गर्न गइरहेको छु है। अनि एकजना मसँग साथी छ मेरो, हि इज दिननाथ भन्जाडी। उसले चाहिँ ओरेन्जमा काम गर्छ होइन। म सिट्रसमा काम गर्छु होइन। आज चाहिँ अब शनिबार, उसको पार्टनर, तिम्रो पार्टनर नभएको कारणले चाहिँ आज म गर्छु। दुईटा मात्रै हो, एउटा त्यो राख न, आज शनिबारको दिन हो। आज फेरि बसहरू पनि हुँदैन यहाँ, त्यही भएर चाहिँ भिडियो गराउन पाइन्छ। यो चाहिँ अफिस हो, यो कुखुरा फार्मको। अनि यस कस्तो, तिमी योभन्दा अगाडि पनि काम गरेछौ है? योभन्दा अगाडि दुई पटक एक दिन काम गरेको छु। रमाइलो लाग्छ काम त्यो। आज हेरौँ आज कस्तो हुन्छ। आज यो चाहिँ हाम्रो गाडी हो, कुखुरामा चाहिँ काम गर्न जाने गाडी। सन्दीपले चाहिँ गाडी मर्मत गरिरहेछन्। अब के गरिरहेको छ सन्दीप? गाडी खोल्नु पर्यो होइन। अब त्यहाँ एउटै गाडीमा हावा भर्नु पर्यो क्या होइन। दिनदिनै भर्छ क्या होइन हावा? ठिक छ, ओके ओके। ल ब्याक गर तिमी। गाडी सिकाउनु पर्यो त सन्दीप आज मलाई यार। एकदम राइडर हाम्रो सन्दीप एकदम गाडी सिकेर अहिले त उडाउँछन्। म पनि गाडीभित्र पस्नु परेको। साइडमा पनि छ, फेरि पेट्रोल पम्प पनि छ, यहाँ पेट्रोल डिजल सब फ्री हो। फेरि जति भर्ने हिँड्ने हो अब यहाँ त्यस्तो अब होइन। मान्छे पनि हुँदैन, कोही पनि हुँदैन, सब फ्री। के गर्नु, गाडी छैन होइन, केमा भर्नु। अहिले पो गाडी छ सन्दीपको चाहिँ। यसमा फेरि भर्नु पर्दैन, यो चाहिँ इलेक्ट्रिक हो। पछाडि देखाउने यो पेट्रोल पम्पहरू, पेट्रोल पम्पहरू हाम्रो यो अल्युमिनियमको पेट्रोल पम्पहरू सबैले खोल्ने, टक्कै भरिहाल्ने। हावा भर्नेले हावा भर्ने होइन, पेट्रोल हाल्नेले पेट्रोल हाल्ने। पैसा तिर्नु पर्ने ओर्ने केही गर्नु पर्दैन। हामी यहाँ अब भित्रको फार्म, दुईटा फार्म छ यहाँ चाहिँ होइन। एउटा भित्रको फार्ममा चाहिँ आयौँ। यो चाहिँ रुम नम्बर 1 हो। यस्तै गरी यहाँ चाहिँ 6वटा छन्, टाढा टाढासम्म छ नि। यो कतिवटा खान्छ एउटा हो कुखुरा चाहिँ 28,000 छ। 28,000 छ, कसैमा चाहिँ बढी छ, 14,000 छ कसैमा। त्यही हो। अब चाहिँ बाल्टी हाल्नु पर्ने छ। ल ग्लोभ्स लगाउनु परिहाल्यो होइन। अब म मेरो नङ्ग्रा हुन्छ नि, च्यातिन्छ नि। के को लागि हो यो बाल्टी? यो बाल्टीमा चाहिँ हामी भित्रबाट मरेको कुखुरा निकाल्छौँ होइन। अब काम यो रियालिटी होइन। अनि घरमा देख्नेले अब साथीभाइले के खतै काम गरेको छ। अनि मरेको कुखुरा बाल्टीमा हालिदियो कि पर्यो। अनि एउटा बाल्टी तिमीलाई, एउटा मलाई होइन। तिमीले चाहिँ बाल्टी समाता, तिमीले चाहिँ उठाउनु पर्दैन। एउटा समाता। हाम्रो चाहिँ चिकन
के हो त्यो? यहाँ चाहिँ उयो दाना काम गर्नुपर्ने हुन्छ कि दाना छैन। दाना भयो होइन त्यो दाना अटोमेटिक होइन अब अटोमेटिक हो यसमा चाहिँ सब हिब्रूमा लेखेको छ यहाँ होइन मरेको कुरो यहाँ चाहिँ त्यसलाई त्यसलाई चाहिँ अब यसो राखेर त्यति खाल्यो यता थालेपछि पछि टिप्न सजिलो हुन्छ होइन। दाना देखाउनु त दाना ओहो दाना आयो नि त है। बिलबाट चाहिँ झरे जस्तो आछ मजाले। पानीको लागि पर्दैन? पानीको लागि पर्दैन? पानी त अटोमेटिक हुन्छ। पानी पनि अटोमेटिक। हाम्रो जस्तो चाहिँ पानी दाना राख्दिन चाहिँ गर्नुपर्ने मेहनत गर्नु पर्दो रहेछ। 2 किलो भन्दा बढी छ। हो कति दिनको भएर यिनीहरू? 38 दिनका कुखुरा बाटोमा फर्किने बाटोमा होइन उठाउँदै लिएर हिँड्ने हो। कुखुरा भगाउँदै अनि मरेका कुखुराहरू कता छन् खोज्दै कुखुरा भगाउँदै मरेका कुखुरा खोज्दै होइन। यो त कस्तो फेर न पुरै कुवा छ त यार। कहिले हिजै मर्यो अघि अस्ति मर्यो होला अस्ति मर्यो जस्तो छ। यो त अझ अलि चाहिँ राम्रै हो। योभन्दा पनि अझ सडेको देखिन्छ त। अन्त बिहान भयो त्यसमा गन्ना छैन। अनि यो जुन सेन्सर छ नि यो के हो? यो चाहिँ यसले चाहिँ टेम्परेचरहरू ह्युमिडिटी कस्तो छ भनेर नि यसले चाहिँ सबै डाटा कम्प्युटरमा पठाउँछ क्या। अनि बसले चाहिँ कम्प्युटरमा हेर्छ लास्टमा आइयो अब एउटा लाइन चाहिँ सकियो। त्यो मोटर के को लागि हो? पानीकै दानाको लागि यताबाट पनि आउँछ कि दाना? यो पाइप त्यसले चाहिँ त्यो लाइन भयो नि त्यो लाइनलाई चाहिँ यसरी घुमाउँछ क्या। यहाँ पनि कुखुरा रहेछ। अब यसलाई बाल्टीमा पङ्खा चाहिँ ठ्याक्क बेला बेलामा चाहिँ पङ्खा चल्छ आफै होइन अटोमेटिक टेम्परेचर रिड गरेर। अब हामी सेकेन्ड लाइनबाट जाँदैछौँ। अब हाल्नु पर्यो। मारौला फेरि आफै। कतिवटा रिड त्यो डेटा पठाउनु पर्ला नि त होइन। डेटा पठाउनु पर्ला नि त आज यतिवटा कुखुरा मर्यो यो रुम नम्बरमा भनेर। यता रह्यो सन्दीप बस्यो त एउटा कुखुरा। आज उठाएन भने त भोलि त फेरि यता बिजोग हुन्छ फेरि। लागेकै छ अहिलेसम्म। अब यो चाहिँ ठुलो बाल्टीमा राख्ने होइन। त्यसबाट चाहिँ उता डिकम्पोज साइड। म चाहिँ कुखुरा लिएर सकाइसकेँ होइन। मेरो साथीले चाहिँ ल्याउँदैछ। अनि यो बाल्टी पनि भरिसक्यो भनौँ अहिले। कतिवटा ल्यायो तिमीले? 6वटा? 20 + 6 26वटा भयो। यसरी हालिरहेको छ। र यो चाहिँ बाल्टी 2टा भरियो होइन। हरियो बाल्टी भरियो। अब चाहिँ यो 26वटा भयो होइन रुम नम्बर 1 को मरेको। अनि यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ क्या।
टिप्छु यसलाई चाहिँ आज डेट सहित अनि यसलाई हामी चाहिँ लगेर फाल्छौँ कहाँ हुन्छ लेख्नु पर्यो आजको डेट आज कति रे 8 अप्रिल पेन लेख्दैन क्या यार नलेख्ने पेन उठाएछु त यार मोबाइल लेख्नु पर्यो अब ल ठिक छ मोबाइलमा टिप्नुला दुईटा चाहिँ यो कुखुरा फाल्ने ठाउँ होइन हो यो चाहिँ डम्पिङ साइट भन्न मरेको कुखुरा फाल्ने चाहिँ होइन म खोलेर देखाउँछु यहाँ अलरेडी कुखुरा चाहिँ कस्तो छ है बेजोक छ है अनि अब मैले फाल्छु यहाँबाट सो होइन सन्दीपलाई त गनाउन पनि छाड्यो कि होइन आजभोलि पुरा आएपछि मास्क खोलेर क्या आजभोलि यो सेन्ट नभइकन हुँदैन होइन बिहान एकचोटि काम नभए पनि आएर एकचोटि त्यो सेन्ट लिएर अनि जाने गर्छन् सन्दीप चाहिँ आजभोलि अहिले गन्ना छैन बिहान भएर हो बाहिरकोमा हुन्छ त त्यहाँ माखा जस्तै लाग्यो हुन्छ त्यही हो अब बाँकिरहेका एउटा गरी अब 5 वटा हामीले त्यही गर्छौँ हाम्रो चाहिँ यहाँ भित्रको फार्मको चाहिँ सकियो होइन काम गरौँ अब चाहिँ हामी बाहिरको फार्ममा जान्छौँ बाहिरको भर्खर सुरु हुँदैछ होइन अब चाहिँ 8 बजिसक्यो अब त्यहाँ गएर बाहिरको चाहिँ गर्छ हामीले चाहिँ सो बाहिरकोलाई भेटौँला यो चाहिँ बाहिरको फार्म हो है 1 2 3 4 यहाँ छ उता छन् अहिले देखाउँछु होइन सो अनि यो चाहिँ यता अफिस यो हो होइन यहाँ चाहिँ बङ्कर छ अनि यो चाहिँ फर्स्ट नम्बरको घर अनि यो चाहिँ 3टा 5 वटा हालै जस्तो यसमा गाडीमा कति ठुलो छ हेर नि यो अब त्यहाँ तिमी कोही मान्छे बस्नु देख्छौ त्यहाँ बस भए पनि देखिन्न त्यहाँ यस्तो छ ल दोस्त तिमी यो जाऊ यताबाट जाऊ लेफ्टबाट जाऊ बिचमा छ म तिमीसँग हिँड्छु कहिले होइन सँगसँगै अनि तिमी ठ्याक्क मलाई हेर्दै गर न है ल यो हो अनि यो चाहिँ वाटर लाइनको लागि यो चाहिँ वाटर लाइन हो होइन यो चाहिँ यहाँ चाहिँ पानी आउँछ यसबाट यस्तोबाटै पानी आउँछ होइन अनि यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ क्या यो चाहिँ यस्तो हाइट मिलाउनु पर्ने हुन्छ अनि यसलाई चाहिँ यस्तो घुमाउने यो हल्का यो चाहिँ यस्तो गर्नुपर्ने हुन्छ आज काम चाहिँ यो साथीसँग भएर यस्तो कुरा गर्दै गर्न मिलिरहेको छ त्यस्तो काम गरे जस्तो फिल भएको छैन होइन अरू बेलामा चाहिँ फाइसँग गरिन्थ्यो त्यसैले गर्दा चाहिँ अब 8-9 घन्टा काम गर्दा पनि अब त्यस्तो बोल्ने हुन्थेन हल्का हल्का बोलिन्थ्यो होइन त्यो गाह्रै हुन्थ्यो आज रमाइलो छ काम गर्ने पराउ जसको लै हामी त्यही भन्थ्यौँ नि टेर्दै नि कुखुराले पनि यार हामीलाई हेर न कुखुराले त टेर्दैन अरू कल टेर्ने हो र यार होइन अब कुखुरा हो जोडले अझै कुखुराले त टेर्दैन हामीलाई अनि अरू अब कसरी टेर्ने अरे यहाँको उस चाहिँ झन् के टेर्ने हो र ठिक छ अटो छ यो मैले कतिवटा भेटायो तिमीले यो नि यो 16 भयो मेरो 20 भने 36 वटा ठिक छ ल यो पनि हाल्यो अब हामीले यसलाई चाहिँ बाहिर लगेर फाल्छौँ अघि नै जस्तै डम्पिङ साइडमा दियोस् अब कस्तो लागिरहेको छ त ठिक छ नि चिल छ नि होइन रमाइलो छ यस्तै काम त पनि यस्तै त गर्नु परिहाल्छ होइन अनि नगरिकन नगरे हुँदैन जता गरे पनि गर्नु परिहाल्यो गर्ने भने हामीले म्यानुअल कामै हो टेक्निकल त के भन्नु हेर ल ल दोस्त अब ट्याक्क टिप अब टिप्दै झ्याप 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 तर जे होस् यिनीहरू त्यस्तो उता छैनन् ड्यामेज छैन कि
कलतिर भयो होटलतिर ए यो यिनी मरेकै कुखुरामै छन् पैसा सिकेल होइन कुखुरा जति मर्यो त्यति धेरै कमायो कम मर्ने भने त कम पाइयो कम मर्ने भने कम पाइन्छ मर्नु पर्यो टन्नै मर्यो भने टन्नै पाइन्छ यस्तै उठाएर झ्याप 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 हाल्नु पर्यो ए दुईटाले भरिसक्यो होइन विदेशमा भन्छन् मान्छेहरू अनि जति मर्यो त्यति हो पैसा त नत्र भने आज हामीले काम के पाउँथ्यौँ भन त अनि कहाँ काम पाउँछ त अनि कुखुरा मरेर काम पाइएको छ कि हो यस्तै निस्किन्छ आन्द्रा बुढी यो त राम्रो कुखुरा हो आज आज चाहिँ भ्लग गराउन पाइएको छ जे होस् खुसी लागेको छ अरूभन्दा पनि जस काम देखाउन पाइन्छ अब जस नयाँ कुखुरा हुन् क्या जस ठिक छन् एसेट मेन सजिलै जानेको हामीले सिकेको के नै थियो र नेपालमा टिचरहरूले के पढाएर तिनीहरूले हाम्रै सर त हाम्रो गुरुबाहरू नाम नलिउँ होला गुरुबाहरू पनि बाहिर जानुभएको छ अस्ट्रेलियाबाट अनि हामी त झन् दियोस् ब्याचलर हामी त के प्रोफेसरहरू पनि जानुभएको छ है अनि हामी त अनि काम भर्खर काम जिन्दगीमा काम यहीँबाट सुरु गरे त हो नि इजरायलबाट काम गर्न काम गर्न सिक्यो भनौँ 8-10 घन्टा चाहिँ दिनमा खट्न होइन त्यो फिजिकल काम गर्न चाहिँ सक्यो अरू त अब यहाँ टेक्निकल टेक्नोलोजी अब हामीले केही थाहा छैन होइन हेर्ने हो हेर्न पाइन्छ यस्तो हुँदो रहेछ भन्ने चाहिँ थाहा हुन्छ यस्तो छ हालत कुखुराको यो यस्तो गन्नाइरहेको छ यो हो यस्तो छ यस्तो कुखुरा उठाउनु पर्छ म अहिले अब यहाँ चाहिँ एउटा चिक्स देखाउँछु नि सेक्सी जुन भन्छ नि हामीहरूले चाहिँ जनरली भनेर हुन्छ नि चिक्स भने के हो भनेर आई विल सो यु चिक्स दिस इज सेक्सी चिक कति राम्री छिन् नि सुतिरहेछन् क्या आँखा पनि हेरिदिने नि सेक्सी चिक ल उठा ल त्यो धेरै सुतेर होला कि हेर यस्तो पुरा उ परेको छ नि सेक्सी चिक्सको यो हिजो अस्तिदेखि त्यो 2 दिनदेखि चाहिँ पल्टिरहेको थियो क्या पल्टेपछि उठ्नै सक्दैन फेरि यो अनि फेरि उठ्न सक्दिनँ कि नि सेक्सी चिक फेरि यस्तो यहाँ मरेछ अरे यो यस्तो गलेछ यो अब यसको आधा भाग हुन्छ यस्तो गन्नाइरहेको छ के भनौँ यो कुखुरामा त दाइ खेलेछन् कि यिनीहरूले अब एउटा यस्तो छ यत्रो गन्ना छ ओहो गन्न त अब बानी पर्छ कहिले कहाँ फेरि परे जस्तो हुन्छ फेरि कहिले पर्दैन यस्तै छ यत्रो यो पेटकै छ के गरेर खाने रे भुटेर खाने जस्तो छ कि सिधै केही हामीले निकाल्न नि परेन अनि उता किचनमा लगाएर काट्दाखेरि चाहिँ सफा देखिन्छ कि होइन यहाँनिर चाहिँ देखिन्छ कि है त्यो हेर त्यो लपट्टेको तल त्यो चटनी भइदियो त चटनी हेलो चाँडै दस चाँडै यस्तै त हो नि अब कुखुरा कलेक्सन भनेकै यही हो माखा लाएर यो गन त छुट्टै छ यो चाहिँ यो दाना राख्ने होइन दाना राख्ने ट्याङ्कर कत्रो छ हेर नि हाम्रो डम्पिङ साइड आयो होइन डम्पिङ साइडमा लगेर डम्पिङ साइडमा ट्याक्क राखेर अब उता त्यही सिधै आऊ ओके
अलिअलि चाहियो कस्तो हेर नि झिङ्गा आएर त्यहाँ माछा यहाँ त छुट्टै आइहाल्यो नि त बाहिर त झिङ्गा थिएन नि त खासै भित्र नयाँ रहेछ यो सन्दीपले मस्त फालिरहेछन् कतिको आइरहेछ गन्ध गन्ध छ कि यस्तो देख्यो मादर चोत भन्नु मन लाग्छ कम्प्लिट मिसन कम्प्लिट तिन चारचोटि आउनुपर्छ होला त यहाँ त ओहो यहाँ त झिङ्गा लास्टै रहेछ नि यार नयाँ हो क्या यो चाहिँ हेर पुरानो ओहो भरिसक्यो हाम्रो दिनाले गाडी चलाउँदैछ माथि गाडी सिकिरहेको छ यता हेर्न मिल्दैन है दायाँ बायाँ ब्लगमा नि हेर्नु मिल्दैन अब सिधै हेर्नु न त अब है हामी चाहिँ सिकिरहेको छ अब घाम लागिरहेछ जस कुखुरा चाहिँ निकाल्न सकियो अब लगेर फाल्ने मात्रै बाँकी छ त्यहाँ डन्डा चाहिँ राम्रोसँग अफिसमा कफी ब्रेकमा अब भनौँ न कफी खाँदैछौँ अनि म आफ्नो साथीलाई सोध्न चाहेँ तिमीलाई कस्तो लाग्यो के छ त अनि आज त्यही त हो नि रमाइलो लाग्यो कति घन्टा गरेर हामीले लगातार 6 घन्टा देखि 6 घन्टा लगातार गरेर अनि भर्खर बस्यो होइन एकैपल्ट बस्या पनि थिएन अनि कन्टिन्यू गरियो त्यही हो हल्का थकाइ लागेकै छ 6 घन्टाको काम आज तिमी हुँदाखेरि जस म बोल्ने पनि पाएँ कि मैले अरू बेला पनि बोल्ने पनि थिएन त एक्लै हो थाइल्यान्डसँग अब खासै होइन भाषा त्यो नमिल्ने गाह्रै हुन्छ यही हो अब चाहिँ यो भिडियो चाहिँ जस अब हाम्रो आउने जुनियरहरूले हेर्छन् कि चिकनको त लगभग यसमा हेरेपछि सबै थाहा भइहाल्छ चिकनमा काम भयो भने चाहिँ सबै थाहा हुन्छ यही हो काम नै यही हो चिकनमा पनि फेरि यस्तै हो काम कन्टिन्यू गर्ने कन्टिन्यू गर्ने बस्ने खाने ब्रेक हुन्छ आधा घन्टा 1 घन्टा होइन अरू बेला त काम गर्नु पर्यो त्यो अलि गर्न आउँछ ठिक छ भन्दा चाहिँ अलि बढी नै आयो फाल्दाखेरि अलि बढी आयो ल ल बाई गुड लक